पण्डाल बनाएर त्यही गर्छ नि सबै। हजुर हजुर। त्यस्तो केही त्यसलाई त भेल्ला केही त्यस्तो त केही त्योसँग त गरेको छैन। बरु त्यस्तो केहीलाई लागिरहेछ भने त प्रत्यक्ष यहीसँग आएर भइहाल्छ नि। त्यो त हो, कुरा त गर्न मिल्छ। अब के हुन्छ, अब हरेक गाउँमा त्यस्तै मान्छे हुन्छ नि। नहुन काम त्यो फेसबुक छ, टिकटक छ, त्यसैमा हालिदिन्छ। यस्तो छ सर, अब के हुन्छ भने सामाजिक सञ्जालमा अहिले पुरै भाइरल भइरहेछ, त्यो हो कि होइन भन्नुहोस्? हजुर त्यही त भइरहेछ नि। हामी पनि सामाजिक सञ्जालबाटै यो कुरा आएको हेरेको छु होइन। अनि मैले पनि यो पोस्ट गरेको छु मधेस न्युजमा होइन। पोस्ट गर्दाखेरि हामीलाई नाना थरीको कमेन्टहरू आइरहेको छ, कहाँको हो, फलानो चिलानो के हो, के कारणवश यस्तो भयो भनेर त्यही बुझ्न हामीले वडा अध्यक्षज्यूलाई फोन गरेको। त्यो राख्यो भने त त्यो कमेन्ट आइहाल्छ नि। जसरी पनि भिडियो हाल्यो भने त्यो कमेन्ट आउँछ त। यसमा भिडियोमा यस्तो आएको छ नि, सिङ्गल त्यो एकजनाले छुट्टै घाट बनाएर छठ पूजा गरिरहेको छ, तर हामीलाई वास्तविक चाहिँ के रहेछ भनेर हामीलाई थाहा थिएन होइन। अब के छ यसमा वास्तविक के छ, प्रत्येक वर्ष नि त्यो हाम्रो गाउँमा एउटै मल्ली परिवार छ। त्यो प्रत्येक वर्ष त्यो एक्लै त्यो घाट त एउटै छ नि। त्यसमा के हुन्छ कि एउटै फेरि पानीमा जाने एउटै घाट छ, त्यसैबाट जान्छ। अब के त्यो पण्डाल एक्लै बनाएर त प्रत्येक वर्ष नि बसिरहनुहुन्छ यहाँ त होइन। त यसलाई त मिलाउनु पर्यो नि, गाउँ समाजमा मिलाउनु पर्यो नि यो कुरो। किन एक्लै गर्नुहुन्छ? यसले त समाजमा नकारात्मक सोच आउँछ नि मान्छेहरूको। अब सुन्नु यहाँ के हुन्छ, त्यसलाई भनेपछि यसै एउटै पण्डालमा बस्नु, त्यो बस्नै मिल्दैन। यस्तो गर्नु, म त्योसँग हजुरसँग कुरै गराइदिन्छु। ए त्यस्तो भन्छ होइन? त्योसँग हजुरसँग त्यो नि छ नि मल्ली, त्योसँग म कुरै गराइदिन्छु। नभए भने भिडियो कल कुरा गराइदिन्छु, नभए भने कुनै छ यता भोलि पठाइदिनु, त्योसँग कुरा गर्नु। त्यसको नम्बर चाहिँ हामीलाई उपलब्ध गराइदिनुहोस् न। के सत्य हो के सही सत्य हो हामी बुझेर फेरि न्युज हाल्छौँ नि त्यसको लागि। हजुर ठिक छ, म नम्बर उपलब्ध गराइदिन्छु। त्यस्तो नभए भने म भिडियो त्योसँग सोधेर भन्नुहुन्छ भने म पठाइदिन्छु हजुरलाई। हुन्छ सर, हुन्छ। खास गरी तपाईँले नम्बर उपलब्ध गराइदिए हामी आफ्नो तरिकाले सोध्छौँ उहाँलाई होइन। हुन्छ हजुर, हुन्छ। म नम्बर हजुरलाई पठाइदिन्छु। हुन्छ सर। आधी घन्टामा म बाहिर छु, त्यहाँ गएर त्यो नम्बर पठाइदिन्छु। हुन्छ सर, यो चाहिँ काम छिटो गर्नु पर्यो, नत्र यो समाजमा धेरै नै नकारात्मक सोच आउँछ सबैलाई होइन। फेरि कस्तो फेरि हाम्रो समाजमा फेरि विकृतिहरू फैलिन्छ यो कुरोको लिएर होइन। हजुर हजुर हजुर। ल हुन्छ सर, मलाई यो छिटोभन्दा छिटो यो नम्बर उपलब्ध गराइदिनुहोस्। हुन्छ हुन्छ हजुर, धन्यवाद सर।